लिच्ची नै उहाँ चाहिँ भाट ल दुख दियो आएर गएको ल कल्पना लाइक गरिदिनु भन लाइक गरिदिनु भन यस्तो भन लाइक गरिदिनु भन नमस्ते नयाँ ब्लगमा स्वागत छ हामी चाहिँ अहिले लिच्ची खान जाँदैछौँ त्यहाँ लिच्ची कि लिच्ची खान जाँदैछौँ यो चाहिँ नकलबन्दा हो बिहान अघि उठेर नुहाइ धुवाई गरेर घाममा गऱ्यो अघि आएको यो भात खाँदै रहेछ बाँधेको केस फुकाइदेऊ न अब गोरुदेखि नि यस्तो हान्छु छ सेन्स भाइ म हुँदाउँदै भाइ दाइसँग तुलना नगर के गोदाखेरि भन्छ यताभन्दा जेठी होला म हेरि यस्तोभन्दा गोरु आयो घाममा यतापट्टि फर्कि म हेर कति गोरु छु यसको घामको राज होइन अर्कैको राज होला नढाक नमुहार शृङ्गारले नढाक नमुहार शृङ्गारले चुस्सा दादीले कस्तो देखिन्छ नि नहाँसी भन्छ क्या मलाई नि ओडा न एक्लै हेर्छ भन्नु खोज्छ छ्या नहाँसी भन्छ क्या अनि नहाँसी भन्दाखेरि तेरो पो गर्लफ्रेन्ड छ नि त भाइ तँलाई के टेन्सन त कालो भयो भने केही मतलब छैन हामीलाई पो गाह्रो छ त काडे भाइको घर होइन यो चाहिँ हाम्रो काडे भाइको घर हो सबै पेन्ट धोएर सुकाइरहेको रहेछ कस्तो सुध्रेछ मान्छे पेन्ट धोएर सुकाएको रहेछ आमाले धोइदिनु होला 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 अब त्यस्तै हुनसक्छ काडे भाइले चाहिँ बहिनीलाई पुरा लुगा धोएर धुन लगाएर सुकाएको रहेछ मम्मीलाई अलिक बहिनीलाई हो त्यत्रो पेन्ट त त्यसले आफै त धोएको होइन कल्पना घरमा लिच्ची खान जाँदैछ छ कि छैन हिजो सकियो भनेर भन्दैछ के गर्नु बोलाएको अनि अनि के अरे दसजना अनि को को आउनुहुन्छ भने दसजना आउँथ्यौँ भनेको दसजना आउनुभयो भने एक एकवटा भेट्नुहुन्छ एक्लै आउनु भने दसवटा भेट्नुहुन्छ भनेदेखि बोटमा दसवटा मात्र छ अरे गुन्द्री नलैजाउँ होइन दुइटा कभर बनाऊँ अनि त्यसले गर्दा मैले आज काम छोडिकन यसो घुम्न आउँछ निकालिन्छ होला कामबाट सुमितले पनि गिटार लिएर आउँछ अनि दुइटा जति कभर बनाऊँ अनि यसो फोटोहरू खिचौँ खेद्नमा लाग्यो भने नत्र भिडियो त्यही कभर बनाऊँ गिटार बजाएर बसौँ अनि के के खानेकुरा लिएर जाउँ के खाने खै के के खानेकुरा लिएर जाउँ चाउचाउ अन्त चाउचाउ भयो के के खानेकुरा लिएर जाउँ अनि अजीब दासता है ये मेरो निदार ठुलो देखियो सबै यतापट्टि कपाल झर्न लाग्छ छोरी मान्छे यस्तो हेर्दिन त्यस्तो नगर के सबै उयो हुन्छ के होइन त्यो कपाल सानोमा कपाल पालेको होइन कपाल मैले नकाट्ने काम गर्दा मेरो के चाहिन्छ र काम गर्दा केही छैन काम गर्दाखेरि काट्न लाउँछ कपाल हेर न है कसले काट्नु होला ए काट भाइ अनि मेरो कपालदारी कस्तो दिन्छ भाइ त मेरो त उयो पो हुन्छ के भन्छ नि के भन्छ नि भाकल के छ नि हुन्छ हुन्छ भाकल त्यस्तो हो काम गर्न भाइ तिम्रो भाकल पुरा गरेर काम गर्न नआऊ भनिदिन्छ नि त भन्दैन भन्छ नौ अनि के भन्छ जेन्डर इक्वालिटी होइन के भन्छ जेन्डर केटीले पाल्छ भने केटाले भाइ कुर्ता लगाएर भनिदिन्छ लगाएर आइदिन्छु तर काम चाहिँ राख्नु पऱ्यो कत्रो बोली चाहिँ साइकलै लड्नु के गर्ने हो अब बाटो बाटोमा नमस्ते नमस्ते गर्दै हिँड्नु परेछ हिँड्नु बताउने त पराखेँ नि त मैले पराखेँ भन्न म चाहिँ कोही चिन्दिनँ के उठिनँ घोडा उफ्रे होइन म चाहिँ यो क्रिकेटको बल हान्छ हिँड्थेँ त्यस्तो गर्दैन त्यस्तो गर्दा नि गर्दै अनि फेरि त्यो त गर्थेँ त अझै फेरि जोत्ने क्या बल चाहिँ हुँदैन अस्ति अस्ति क्रिकेट खेल्न जाँदा गर्थेँ त अहिले त के गर्छु म के गर्छु फुटबल खेलाउँदै कुद्छु तर फुटबल चाहिँ हुँदैन खुट्टा अनि कतै त्यो नर्भस खालको हुन्छ नि बसेको बेला त्यतिखेर त्यस्तो औँला पड्काउँछु क्या नर्भस भनेर चाहिँ अब इन्टरभ्यू जस्तो खालको चाहिँ हुन्छ नि एउटा बस्नुपर्ने सुपर लागेर अनि इकोनोमिक्स पिरियडमा चाहिँ खालि हाई कि हाई जति नै फोकस गरेर के पढाएको बुझ्न खोज्दा कहिले बुझ्दिनँ कहिले ध्यान यताउति भड्किन्छ कि त्यो इकोनोमिक्स पढाउँदाखेरि बुढीहरू कुद्थ्यो नि कुसुम नि त्यहाँ पनि अर्कै भएको रहेछ डिजाइन खतरा उयो घरको डिजाइन चाहिँ खतरा लाग्यो हामीलाई पछाडिको तर कलर मिलाउनु है कलर म्याच अब हामी
लिची खान जाँदैछु यो त दहडा हुने टक्क दहडा हो हामी चाहिँ लिची खान जाँदैछु लिची छ कि छैन थाहा छैन कराउने हुनु हो कि के गर्ने भनेर खोइ नमस्ते गरेको हामी चाहिँ कल्पना घर आइसक्यौँ लिची खान लिची चाहिँ छैन बोटमा एउटै म त जान्दिनँ मैले अस्ति दिन राखिदिनु भनेको कटर पनि रहेछ किन यहाँ आउनु न ब्लगमा अलिक लाइक आउँछ कि यता ठुलो लिची हुन्छ हेर है कटर यहाँ चाहिँ ठुलो लिची ठुलो लिची पनि रहेछ है बाबा यहाँ लुकमा चढिसक्नु भएछ खोइ देखिँदैन त मेरो भिडियोमा त ला म चढ्थेँ नि भोट त लिचेन उहाँ चाहिँ भाटा चाहिँ हालेको थियो नि फोटो यस्तो गरेर होच्यौ न हाम्रो लिची कार्यक्रम सुरु भइसक्यो है लाग्छ होला हौ खै मुसै आएन नेपाली खाएकै थिइनँ मैले कुनै कुनै मासु कम्ती रहेछ दाना मात्रै ठुलो रहेछ म त अस्ति नकल्दाखेरि कस्तो छ भन्दै चाक्दै हिँड्दै गर्थेँ पैसा नदिकन आज लिची मेरो जति खाना पाइन्छ 100 रुपियाँ तिर भने एपिल्यान्डमा ए ड्रिमल्यान्डमा पैसा लाग्ने थिएन तिमीले गाडीबाट हालेको थिएछ भने म लिएर जान्थेँ नि हामीलाई त भयो धेरै खान सक्दिनँ दाँत देखाइदेऊ न यहाँ खान लाइक गरिदिनु भन लाइक गरिदिनु भन यस्तो गरेर लाइक गरिदिनु भन लाइक गरिदिनु भन फेरि लिची खान पाउँदैन 20 रुपियाँको लिची कि ए 20 रुपियाँको लिची कतिवटा पो अरे हौ 8 वटा कि 10 वटा कतिवटा अरे कहाँ चाहिँ कहाँ छ भिडियोमा लिची आँप त रोप्ने चिजै होइन रहेछ घर छेउमा पत्ता झर्छ उस्तै झिगा झिँगाहरू आउँछ चमेराले खाएर खेतीहरू रोप्नुपर्छ नि है अर्कालाई पनि खान सजिलो हुन्छ मल पनि त हुन्छ त्यसपछि लिची कार्यक्रम सकिसक्यो अब प्याकिङ हुँदैछ के गरेको तिमीहरू दुईजना लिचु गर्दैछ अब घर गइन्छ टक्कसँगले अनि बगान गएर घुमिन्छ ड्राई पिकनिक ल दुःख दियो आएर गएको ल कल्पना ल भाइ मम्मी कहाँ भन्देऊ आमा बुनु गएको है ल कल्पना भाइ खोइ भाइ गरेको ल आइम दुःख दिउँ अब त लिची नै सक्यो अब कटर खान कल्पना घर आइयो लिची खाइयो
अगौन जेनी अब लाग्यो घरतिर घर पनि लाग्यो घर पनि लाग्यो यी हजुरआमा भयो अर्कै रमाइलो भयो कस्तो लाग्यो भाइ लिची खाएर मजा आएको थियो कति राम्रो देखिँदैन खाँदा खोइ जाले राइज त्यही अघिदेखि म किन खाली लाग्दैछ भन्छु नि कुद् न जा कुद् फाइनली हाम्रो छाता पनि भेटियो अब हामीले सुमितलाई फोन गरेको छौँ भाइर सुमितले गिटार लिएर आउँछ भाइरल पुलमा बस्दै खाँदै होइन अनि कुरकुरे लिएर आउँछ आतिसले अनि रमपम के अरे काउचाउ लिएर आउँछ गिटार लगिदिने गिटार लाने हाम्रो फोन आउँदैछ त हामीसँग चाहिँ अहिले एक रुपियाँ पनि छैन हो अनि आतिसलाई चाउचाउहरू के किन्न लगायौँ कोकहरू लिएर आउँछौँ भने कोक चाहिँ यहाँ पाउँदैन हामी कोक लाँदिनौँ उनीहरूको पैसा धुत्ने दुईजना यत्तिकै जाने अब